चिया कमान श्रमिकहरुको निम्ति उठाइएको चेयरमैन रिलीफ फंड को रकम 2,12,00,000 बारे जीटीए का पूर्व अध्यक्ष विनय तामाङले प्रश्न गरेका छन्। हिज गोरुबथानमा आयोजित एउटा सभामा विनय तामाङले यसबारे प्रकाश पारेका हुन्। साथै तिनले भने म पनि एकजना दानकर्ता हुँ अनि त्यो रकम कहाँ गयो त्यो मलाई सोध्ने अधिकार छ। थप उनले के भने आउनुहोस् हेरौं। यो कुरो मैले बारम्बार भन्दै आउँदैछु, आधुनिक मिडिया मार्फत भन्न चाहन्छु। अक्टोबर 17 तारिकदेखि दसैँ छ, अब सेप्टेम्बर छ, अब पोहोर साल, मैले बारम्बार अस्तिदेखि भन्दैछु पोहोर साल। अनित थापा भाइ चेयरमेन हुँदाखेरि चिया बगानको श्रमिकहरूको निम्ति त्यस समय लकडाउन भएकोले गर्दाखेरि त्यो श्रमिकहरू आर्थिक चपेटमा पर्यो भनेर एउटा उच्च विचारमा चेयरमेन रिलिफ फन्ड उठाइयो। अनि त्यहाँ विभिन्न सङ्घ संस्था या व्यक्तिगत तौरमा पनि दानकर्ताहरू थुप्रै आए, दान दिए। साथसाथै यो जानकारी विभिन्न पार्टीका ट्रेड युनियनका प्रतिनिधिहरूलाई लिएर पनि पटक पटक लालकोटमा बैठक भएको नै हो। अनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु म करिबन त्यस समय दानकर्ताहरूले सबैले सङ्घ संस्थाले दिए पश्चात जुन दिन यो खाता बन्द गरियो, अब त्यो दान उठाइँदैन भन्यो, त्यस दिन सम्पूर्ण पार्टीका ट्रेड युनियनलाई लिएर अनि दार्जिलिङ जिल्ला अनि कालिम्पोङ जिल्ला र जिटिएका प्रशासनहरूलाई लिएर लालकोटीको हलमा मिटिङ राखिएको थियो। अनि त्यो दिन एउटा घोषणा, आधिकारिक घोषणा गर्थे, आजदेखि उता चाहिँ यहाँबाट चन्दा सङ्ग्रह गरिँदैन भन्ने। अनि त्यो एकाउन्टलाई क्लोज गरियो, एकाउन्टलाई क्लोज गरिँदासम्म त्यो चेयरमेन रिलिफ फन्डमा 2,12,00,000 रुपियाँ जम्मा भयो। अनि आज त्यहाँ यो पनि थियो, त्यो पनि लेख भने चेयरमेन रिलिफ फन्ड खोलियो तपाईँहरूको मिडिया मार्फत। उहाँले यो निर्णय भने बताइएको थियो कि म्याचिङ ग्रान्ट पनि जिटिएले लिन्छ भनेको थियो, जति उठ्छ त्यसको म्याचिङ ग्रान्ट। भनेपछि आज 2,12,00,000 उठिसकेपछि जिटिएले पनि म्याचिङ ग्रान्ट 2,12,00,000 नै थप्नुपर्छ, भनेपछि 4,24,00,000 हुनुपर्छ। 2,12,00,000 जिटिएले थपेको छैन भने पनि एकाउन्टमा 2,12,00,000 हुनुपर्छ। तर आजसम्म किन दिएन यो मैले अस्ति प्रश्न गरेँ। चाँडोभन्दा चाँडो जिटिएले, अब दसैँ आउँदैछ, यो कोभिडको फर्स्ट फेजमा उठाएको रकम हो, सेकेन्ड फेज पनि गएर अहिले भाइरेन्टको स्टेज आइसक्यो, थर्ड फेजको आइसक्यो, यो पैसा त्यहाँनिर नै बसिरहेको छ। मैले पनि 50,000 रुपियाँ व्यक्तिगत रूपमा दिएको थिएँ र मेरो पनि अधिकार छ यसमा बोल्नु चाहिँ, नदिएको मेरो बोल्नु नै अधिकार थिएन। मैले पनि व्यक्तिगत रूपमा त्यो कोषमा चेयरमेन रिलिफ फन्डमा 50,000 दिएकोले गर्दाखेरि मैले त्यो अधिकार पाएको छु बोल्ने। मैले नदिएर चाहिँ अरूले मात्रै भनेको भए चाहिँ यसले त पैसा पनि दिएन किन ठुल्ठुलो कुरा गरेको भन्छ होला, तर मेरो त बकाइदा मैले 50,000 चेक दिएको हो अनि मेरो नाम माग्छ त्यहाँ। भनेपछि आज दानकर्ताको हैसियतले तेस्रो अध्यायको तपाईँ प्रणेता भन्नु नभन्दा पनि हुन्छ, हुनु त तेस्रो म एउटा चेयरमेन रिलिफ फन्डको दानकर्ताको हैसियतले जिटिएको अथोरिटिजलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, चाँडोभन्दा चाँडो जिटिए चेयरमेन रिलिफ फन्ड तपाईँले सम्पूर्ण श्रमिकहरूलाई
चाहे 200 रुपियाँ होस् चाहे 500 रुपियाँ परोस् या 1000 रुपियाँ परोस् बाँटी दिएको हुनुपर्छ किनभने उहाँहरूको नाममा आएको सिन्दुर त्यहाँ लागेको त्यो सिन्दुर लागेको कुरो उनलाई नै दिनुपर्छ अरूमा लाउनु हुँदैन भन्ने त यो पनि गरियो प्रत्येक कमानमा एम्बुलेन्स दिनुको लागि पैसा राखिएको छ पनि भन्यो भरि एक्सरे भन्यो दानकर्ताले दिँदाखेरि एक्सरे मेसिनको लागि दान दिएको थिएन दानकर्ताले दिँदाखेरि त्यहाँनिर एम्बुलेन्स किन्नुपर्छ भनेर दिएको थिएन आज बगानमा एम्बुलेन्स किन्छ भने कम्पनीले किन्नुपर्छ एक्सरे किन्छ भने कम्पनीले किन्नुपर्छ उनीहरूको वेलफेयर फन्डहरू आउँछ तपाईँहरूलाई आज म भन्न चाहन्छु हेर्नुहोस् यहाँ त डिस्कभरी च्यानल र नेसनल जियोग्राफीमा एनिमल प्लानेटमा तपाईँले हेर्नुहुन्छ हेर्दै गर्नुहोस् हाइना भन्ने छ नि हाइना भन्ने एउटा एनिमल हुन्छ पछाडि खुट्टा चाहिँ अलिक हुन्छ अगाडि चाहिँ अक्लो पाहाडमा गएर हाइनाहरू हो त्यसले गर्दाखेरि यहाँनिर हेर्नुहोस् आज हाम्रो चियापत्ती